प्रदेश कमिटी सदस्य एवं यस डुङ्गेश्वर गाउँ संगठन कमिटीका इन्चार्ज कमेन्ट कार्यक्रममा उपस्थित भौतिक तथा पूर्वाधार विकास केन्द्रीय कमिटी सचिव लगायत सम्पूर्ण जिल्ला कमिटीका सदस्य कमरेडहरू उपस्थित यस कार्यक्रममा सम्पूर्ण वडा कमिटीका अध्यक्ष सचिव लगायत निर्वाचित वडा अध्यक्ष ज्यूहरू र उपस्थित अगुवा कार्यकर्ता कमरेडहरू, म तपाईहरुको बीचमा आज मैले केही भनाइ राखिराख्दा म अत्यन्तै बेखुसी छु। मलाई मजा पनि लागिरहेछ नि, मलाई खुसी पनि लागिरहेछ नि तपाईहरुको बीचमा यो गफ गरिरहँदा। तर हामीले जुन कुरा कल्पना नगरेको चिज, हाम्रो दिमागभित्र कहिल्यै पनि सेट गर्न नसकिने कुरा तपाईँ हाम्रो माझमा आएर छताछुल्लो भएको छ। त्यसका निमित्त आज हामी औषधि तितो हुन्छ तर सेवन गर्न बाध्य हुन्छौँ। हामी यो कार्यक्रमलाई औषधिको रूपमा प्रयोग गर्नका निमित्त यो सम्पूर्ण कार्यकर्ताहरूलाई यो देशका निमित्त भ्याक्सिन दिने र हामी सही ठाउँमा दिने एउटा कार्यक्रमको रूपमा मैले लिएको छु। र मैले यसो हेर्दा हामी हिजो एउटा कार्यक्रम गर्दा सम्पूर्ण नेता कार्यकर्ताहरूको एउटा जमात हुन्थ्यो र उहाँहरूको मुहारहरू हेर्दा हामी सबै एउटा ठाउँमा उभिँदा कति गर्व लाग्थ्यो। र हामी हाम्रो प्रधान शत्रुसँग भिड्न सङ्घर्ष गर्दा हामीले जति सहज महसुस गरेका थियौँ त्यो सहज अब लाग्छ मलाई अझ यसो पहाडले हुँदै गएको छ, अलि बढ्दै गएको छ कि भन्ने महसुस मलाई पनि भएको छ। कार्यकर्तालाई नहुने कुरै छैन। हामी मनभित्र एउटा बाहिर एउटा कुरा व्यक्त गऱ्यौँ भने त्यसले पनि हाम्रो गन्तव्य ठिक ठाउँमा पुर्याउँदैन, हाम्रो यात्रा ठिक ठाउँमा जानु। म त्यो कुरा भएको त्यसकारण आज हामी तपाईँहरूको बीचमा नेपाल कम्युनिस्ट पार्टी नेकपा 75 जेठ 3 गते पार्टी एकता भए पश्चात तर जिल्ला तहसम्म पार्टी एकीकरण भयो। हाम्रो पार्टीको जिल्ला कमिटी अध्यक्ष सर्दै कमरेड रविन्द्र शर्माको अध्यक्षतामा हामी एउटा शपथ ग्रहण कार्यक्रममा सामेल भयौँ। त्यो कार्यक्रममा पनि हामी यस्तो धौधौसँग यस्तो सङ्घर्ष गरेर हामी सामेल भयौँ। तपाईँको 4 महिना उहाँलाई त्यो जिल्ला कमिटीको शपथको कार्यक्रम गर्न समय लाग्यो। उहाँले त्यो खालको एउटा पश्चगामी यात्रा सुरु गर्नुभयो। त्यतिखेर हामीले क्वेसन गऱ्यौँ उहाँलाई, कमरेड यो ढिलाइ नगर्नुहोस्, यो कार्यक्रमलाई यथाशीघ्र शपथ ग्रहण गराएर यसलाई अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामीले कुरा राख्यौँ। र उहाँले हामी पूर्व अहिले पनि साथी तल्लो तहसम्म हामी एकीकरण भइसकेको अवस्था छैन। हामी अहिले पनि तपाईँ हाम्रा मुखमा झुन्डिएका दुईटा शब्द छन्, पूर्व एमाले पूर्वमा माओवादी भनेर हामीले अहिले पनि ती शब्दहरू अर्थाइरहेका छौँ। कमरेडहरू, विडम्बनाको कुरा हामीले ती शब्दहरू हाम्रो ओठ मुखमा झुन्डाइरहँदा तलसम्म आउँदा एउटा खालको त्यो के थियो भन्दा पद्धति म स्वयं पार्टीको 5औं र 6औं जिल्ला कमिटीको जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला कमिटी सदस्य हुँ। त्यो खालमा हाम्रो आदरणीय नेता यही हुनुहुन्छ लोकधरञ्जन शाही, उहाँलाई त्यो वृत्तान्त उहाँसँग हामीले सिक्नुपर्छ। त्यो वृत्तान्तबाट हामी बाहिर निस्किँदा पार्टी एकीकरणको भावना र मर्म के थियो भने कमरेडहरू, सिनियरबाट पार्टीमा छुटेका साथीहरूलाई समावेश गर्दै जाने, जुनियरबाट यदि कमिटीभित्र सिनियर निकाल्दै जाने। जस्तो हामी 60-40 को नम्सम्म गयौँ भने पूर्व एमालेतर्फ यदि हामीले यो गाउँ कमिटीमा छिर्दा 45 जना गाउँ कमिटीका सदस्यहरू समावेश गर्न पर्यो, पूर्व माओवादी साथीहरूबाट 30 समावेश गर्न पर्यो भने सिनियर र जुनियर त्यो मानेमा हामी प्रयोग गर्छौँ। हामीभन्दा अगाडि काम गरेका सिनियर साथीहरू हाम्रो 32 जनाको कमिटी थियो, थप्न पर्यो। हाम्रो सिनियरबाट हामीले साथीहरूलाई थप्दै त्यो जिल्ला कमिटीमा लैजाने, यो गाउँ कमिटीमा लैजाने। र यदि हाम्रो 32बाट 28 जना हामीले जिल्लाको गाउँ कमिटी निर्माण गर्न पर्यो भने हामीले जुनियरबाट निकाल्दै बाहिर राख्ने। किनभने हाम्रो विधान त त्यहाँ 28-30 जना 32 जना राख्न नमिल्ने भयो। हामीलाई विधानले 28 जना मात्रै राख्न दियो र हामी पूर्व पार्टी कमिटी 32 जनाको थियो। मैले तपाईँहरूलाई उदाहरणका साथ बताइरहेको छु। त्यो गर्दा हामीले जुनियर साथीहरूबाट कमिटीबाट बाहिर निकालेर पार्टी एकताको भावना र मर्मलाई एक ठाउँमा राखेर हामीले अगाडि बढ्न पर्ने हाम्रो यात्रा थियो। र उहाँले के गर्नुभयो भने सिनियरबाट बाहिर निकालेर जुनियरबाट इन गर्दै पार्टी जिल्ला कमिटीको एउटा कमिटी निर्माण गर्ने प्रयत्न गर्नुभयो। त्यसका साथ हामीले त्यसलाई खबरदारी गर्दै सबै उहाँले 10 जना इन गरेका पनि पूर्व हाम्रा 59 जनाबाट हामी
तपाईँको 76-77 मा हामी जिल्ला कमिटी निर्वाचनसम्म अन्तर पार्टीबाट आउने सदस्यहरूलाई पनि साथीहरूलाई जिल्ला कमिटी बनाउँदै हामी गएका थियौँ। हामीले थप्न पर्ने 2-3 जना मात्र थियो। यो अध्यक्षकै अधिकारभित्र रहन्छ भनेर प्रदेश कमिटीका मौजूदा प्रदेश कमिटीको सदस्य हुनुहुन्छ, उहाँले त्यो कुरा बताउनु होला। ल यो पार्टी अध्यक्षकै जिम्मेवारीभित्र रहन्छ, हकभित्र रहन्छ, अधिकारभित्र रहन्छ, उहाँले यो अधिकार हामीले प्रत्यार्जन गऱ्यौँ भनेर प्रदेश कमिटीको सदस्यहरूले बोलिरहेको बेला उहाँले सर्लक्क पारेर 10 जना निकालेर 19 जना अरू थप गर्नुभएछ। त्यसका विरुद्धमा हामीले केही समय लम्ब्यायौँ। अब त्यसलाई पनि थाती राखेर सबै कुरालाई एक ठाउँमा राखेर हामीले पार्टी जिल्ला कमिटीको शपथ दियौँ र त्यो कुरालाई हल गऱ्यौँ। अब त्यो हल हुँदै आउने क्रममा तल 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 तपाईँको गाउँ तहसम्म आउँदा उहाँले त्यही खालले फेरि पेचिलो तरिकाले पार्टीलाई पेल्दै लैजाने प्रयत्न गर्नु। त्यसका बावजुद हामीले त्यसलाई नट यो हामीबाट स्वीकृत छैन, यो अस्वीकृत कुरा हो, हामी यसलाई अहिले पनि स्वीकृत गर्न चाहन्न भनेर म अहिले यहाँ उभिरहेको छु। मैले अहिले त्यो पनि बोलिरहेको छु। त्यो कुरा मेरो मुखबाट अहिले पनि मुखाकृत छ। नेतागणहरू यही हुनुहुन्छ। त्यसकारण हामी कहिल्यै पनि पार्टीमा काम गर्दा सहमतिका आधारहरूबाट विधानका व्यवस्थाबाट हामी गाइडेड हुनुपर्छ। त्यसकारण हामी त्यसरी अगाडि बढ्ने भावनाले हामीले त्यतिखेर सुन्दर सर लगायत साथीहरूसँग सम्पूर्णसँग त्यतिखेर पनि मैले सरसल्लाहबाटै यसलाई केही समय थाकिराखौँ है भनेर मैले सरसल्लाहबाट लगेकै हो। र अहिले पनि केही साथीहरूले शपथ ग्रहणको कुरा पनि उठाइरहनु भएको छ। मलाई कता कता गन्दा आछ। तपाईँहरूको त शपथ ग्रहण कार्यक्रममा हामी पार्टी ठ्याक्सन गर्ने कुरामा 0 पोइन्ट पनि हाम्रो सहमत छैन। हामी पार्टी एकताको पक्षमा अहिले पनि उभिनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको हामी अहिले पनि माइनेटहरू 110-15 जना मैले उपस्थितिमा कमलले उठाएको हेरेँ। मैले तपाईँहरूको कार्यक्रममा ठिक टाइममा आउन नसके पनि म तपाईँहरूको बिचमा आउँदा शपथ ग्रहण कार्यक्रम कसैबाट पनि हुन्न। अहिले पनि हामी त्यो कुरालाई हामी उचानै गर्दैनौँ। हामी पार्टी ठिक लिगमा ल्याउने हामी भन्ने होइन, पार्टीलाई बनाउने हो। यदि कसैले व्यक्ति बन्छु भनेर चेष्टा देखाएको छ, त्यो परिकल्पना गरिएको छ भने त्यो मिथ्या हो। त्यसलाई हामी ग्रहण गर्न सक्दैनौँ। हामी पार्टी निर्माण गर्न खोजेका छौँ। हामी यहाँ पार्टी निर्माणका लागि नेकपाको बैठक हो। कसै साथीहरूले निधार खुम्च्याएर तपाईँको मन एकदम साँगुरो गरेर बस्नुपर्ने जरुरी यहाँ छँदै छैन। हामी खुल्ला आकाशमा छौँ। हामी सबै साथीहरूलाई गोलबन्द गरेर अगाडि लिन चाहन्छौँ। त्यसका निमित्त मेरो प्रयत्न अहिले पनि प्रयत्न गर्ने जाँदा मिडियाबाजी त हामीले सुनिरहेछौँ। केही साथीहरूले सुन्न आउँछ। मैले धरातलका कुरा पनि यसो सुन्दा मिडियाबाजीले 2टा नेपाल कम्युनिस्ट पार्टीको दाबी गरेको छ। हामी आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक बसेकै छौँ। तर म भन्न चाहन्छु केही साथीहरूलाई भद्रकोल तरिकाले गाई जात्रा सिर्जित हुने तरिकाले केही अभिव्यक्ति मलाई सुन्नमा आएका छन्। ती के हुन् त भन्दा हामी नेकपा एमाले निर्माण गर्दैछौँ भन्ने साथीहरू, म पूर्व नेकपा एमालेकै कार्यकर्ता हो, जिम्मेवार कार्यकर्ताको रूपमा म तपाईँहरूको बिचमा उभिएको पनि हो। त्यसकारण नेकपा एमाले बन्दैछ र तपाईँ कता माओवादीतिर लाग्नुभयो हो, नेकपा एमाले बन्दैछ भनेर केही साथीहरू सुनाउँदै हुनुहुन्छ। मलाई लाग्छ यो पूर्व तपाईँको हामीले एउटा हाम्रा आदरणीय नेताहरूको एउटा म्यान्डेट मानेर त्यसलाई स्वीकार गरेर पूर्व एमाले भन्ने चिज कहाँ छ? अहिले कहीँ छ? यो संसारमै छैन, हामीबाट कहीँ पनि छैन। त्यो पार्टीको रूपमा पूर्व माओवादी भन्ने चिज कहीँ छ? यहाँ यो तपाईँहरू बिचमा कहीँ पनि छैन, यो संसारमै छैन। तर त्यसको समायोजनको त्यसको फ्युजनको गरेर हामीले के निर्माण गर्यौँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्यौँ। हामी त्यसैका कार्यकर्ता हौँ। त्यसकारण हामी अग्रगामी क्रान्तिकारी हरेक कुरा समाजवाद हुँदै साम्यवादको सपना देख्छौँ। तर अप्ठ्यारो परेको बेला, मनमा लागेको बेला हामी पछाडिबाट नेकपा एमाले बिउताउँदै जाने, जीवित गर्दै जाने, पछाडिबाट केही साथीहरूले माओवादी बिउताउँदै जाने, जीवित गर्दै जाने भएपछि हाम्रो यात्रा कहाँ छ ल भन्नु? त्यसकारण यी दुइटै नेकपा एमाले पनि छैन, नेकपा माओवादी पनि छैन, तर एउटै कम्युनिस्ट पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। त्यसकारण हामी अहिले पश्चगामी दिशातिर उन्मुख हुँदैन। हामी हाम्रो यात्रा अग्रगामी दिशातिर, हाम्रो सपना गन्तव्य हाम्रो के हो? अगाडि बढ्ने हो। त्यसकारण हामीले त्यसमा भ्रम पर्नु हुँदैन। र यदि हो भने केन्द्रीय कमिटी वैधानिक तरिकाले अहिले पनि पार्टी घोषणा छैन। आयोग र अदालतको हामी पर्खाइमा छौँ। हाम्रो शुभकामना। आज पनि हामी बैठकमा निर्णय गर्छौँ। हामी तपाईँहरूको हस्ताक्षर सङ्कलन गरेर कुनै फर्जी निर्णय गर्न उपस्थित भएका होइनौँ। ढुक्क हुनु। हामी डुङ्गेसर गाउँ संगठन कमिटीले आग्रह र अनुरोध गर्ने कुरा पार्टी एकताबद्ध बनाएर जिल्लाले पनि लैजाओस्। जिल्लाले प्रदेश हुँदै अनि केन्द्रीय कमिटीलाई पनि यसको सूचना गरोस्, दबाब दियोस्। त्यो दबाब
एउटा निर्णायक पोइन्टमा पुगोस् भनेर तल कार्यकर्ताको पनि मन चाहियो छ भनेर हामी दबाब दिने तरिकाले हामी भेला बस्यौँ, बैठक बस्यौँ। देश सङ्कटमा धकेलिन लाग्यो भन्ने कुरा पूर्ववक्ता साथीहरूले गरिसक्नु भएको छ। त्यसकारण मेरो आग्रह यहाँलाई हामी पार्टीको बिचमा बसिरहँदा अब हामी पूर्वका कुनै कुराहरूलाई पनि हामी टचिङ नगरेर हामी जुन कुरामा सामेल छौँ हामी तयार छौँ। म कार्यकर्तालाई आह्वान गर्छु र साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु। र मैले तपाईँहरूसँग भन्नुपर्ने कुरा, हामी तपाईँहरूको बिचमा बसिरहेछौँ। के का लागि बस्यौँ भन्दा अहिलेको देशको विषम परिस्थितिलाई हामीले हरेक पल सेकेन्डमा हाम्रा ध्यान त्यतातिर केन्द्रित रहेछन्। हामी के हुने हो, हामी कसो हुने हो, हाम्रो पार्टीले कतातिर हाम्रो गन्तव्य लैजाने हो भन्ने कुरा त मैले भन्दा तपाईँहरूले मिडिया मार्फत धेरै कुरा बुझ्नु भएको छ होइन। र मलाई लाग्छ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय अध्यक्ष एवं सम्मानीय प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ। संघीय संसद विघटन गरेर हामी यो देशका टुक्रा नागरिक जस्तै, हामी बिना लगामको घोडा जस्तै हामी एकदम त्यो निराशा छाएर हामी तपाईँ अब देश कसरी ठिक ठाउँमा ल्याउन सकिन्छ, हामी को मान्य हुने को मन्त्री हुने भन्ने कुरातिर हाम्रो हेक्का छैन। हाम्रो हेक्का एउटा छ, हिजो 2/3 बहुमतको सरकार नेपाली काङ्ग्रेसले ल्याउँदा 2015 सालमा 109 सिटमा 74 सिट नेपाली काङ्ग्रेसले ल्याउँदा लिएर सिधा राजा महेन्द्रलाई लिएर बुझाएको अवस्था हो। त्यसपछि सुविधाजनक बहुमत प्राप्त गरेको नेपाली काङ्ग्रेसले 48 सालमा लिएर 2047 सालको संविधानलाई प्रयोग गरेर त्यसको उपयोग गरेर 51 सालमा लिएर मध्यावधि निर्वाचन गर्दा नेकपा एमाले पहिलो पार्टी 88 सिट ल्याएर अल्पमतको सरकार बनाएर त्यही अल्पमतको सरकारको जगमा मनमोहन अधिकारीको मन्त्रीमण्डलबाट त्यसैलाई हामीले जनता सामु त्यो 9 महिने सरकारले गरेका गतिविधिहरूलाई जनतामा लिएर आज हामी कम्युनिस्ट पार्टी, विशाल कम्युनिस्ट पार्टी 2/3 बहुमतको नजिक भएको पार्टी भनेर हामी गर्वका साथ हामी छाती खुलाएर शिर ठाडो गरेर सम्पूर्ण जनताहरूसँग नागरिकसँग जाने एउटा वातावरण बन्यो। र 2056 सालमा पुनः नेपाली काङ्ग्रेसले सुविधाजनक बहुमत प्राप्त गरेर लिएर अहिलेका सभापति शेरबहादुर देउवाले सिधा लिएर राजा ज्ञानेन्द्रलाई बुझाउनु भएको हामीले बिर्सिया त छैनौँ। त्यसकारण अहिले पनि हामीले स्थिर सरकार, समृद्ध नेपाल, सुखी नेपालीको एउटा नारा लिएर गाउँ जाने तपाईँ हामी कार्यकर्ता होइनौँ। सूर्य चिन्हलाई भोट माग्ने तपाईँ हामी होइनौँ। हँसिया हतौडालाई भोट माग्ने तपाईँ हामी होइनौँ। राष्ट्रिय निर्वाचन र प्रदेश निर्वाचनमा हामीले मागेका होइनौँ। हामी दुईटै चुनाव चिन्हमा ल वाम गठबन्धनलाई तपाईँ बहुमत दिनुहोस्, हामी तपाईँहरूले चाहेको कुरा गर्छौँ भनेर हामीले भोट माग्यौँ। तर आज भोट सिधै 2072 असोज 2 गते लागू भएको संविधान, घोषणा भएको संविधानको धारा 76 को धारा 6 मा 7 अनुसार संसद विघटित छ र धारा 1 बाट 5औं चरणसम्म जाँदा मैले तपाईँहरूले संविधानको व्याख्या गर्न खोजेँ भने संविधानको म त्यो कानुनको विद्यार्थी पनि होइन, तर संविधान 1 मा बहुमत प्राप्त दलले कुनै पनि तरिकाले संसद विघटन गर्न कतै लेखिया छैन। तपाईँ जानु यो तपाईँ हामीलाई कसैले यदि संविधानमा लेखिएको छ यो सही हो भन्छ भने त्यसले भ्रम छर्दैछ, त्यसले गलत बाटो अवलम्बन गर्दैछ। यो तपाईँहरूले गलत मात्रै भएको छैन कम्युनिस्ट पार्टीबाट, अहिलेका सरकार प्रमुखबाट यो कुनै सम्झिनु, असोज 18 को कुनै सम्झिनु यसलाई पनि, तर परिभाषा मात्रै फरक होला। त्यसकारण जुन प्रधानमन्त्रीले हाम्रो माझ ल्याएको एजेन्डा छ यो गलत छ। हामी प्रधानमन्त्रीलाई अहिले पनि अरू कुनै मानेमा पनि काम गर्ने सिलसिलामा कमरेडरले भन्नुभयो दिने नदिने एउटा कुरा हामीले के तरिकाले पनि हलुका ढङ्गले बुझ्नुपर्छ भने प्रधानमन्त्री, पार्टी अध्यक्ष र प्रधानमन्त्री स्वयं एउटै व्यक्ति हुनुहुन्छ भने काम गर्न नदिने वातावरण हुन्छ। एउटा कुरा के हो भने कसरी तल अलिक गलत कुरा फैलाएर त्यसलाई पोल्ठामा पार्ने भन्ने कुरा केही साथीहरूबाट होला, त्यो एकदम गलत हो। म गलत कुरालाई गलत भन्छु। म मेरो छातीमा सङ्गीन फाट रोपिन्छ भने म गलत कुराको पछाडि कहिले पनि लाग्दैन। मेरो एउटा विशेषता, मेरो आफ्नो एउटा निर्णयता हो। त्यसकारण तपाईँको नेपालको नक्सा सम्मानीय प्रधानमन्त्रीले लागू गर्दा यो संसदमा प्रतिनिधित्व गर्ने कुनै मान्छेले, कुनै दलले अस्वीकृत गर्यो? सर्वसम्मतबाट स्वीकृत गर्यो नि। नक्सा पास गर्दा हामीले सुनेको छैनौँ।
भारतीय भूमिलाई तपाईँको त्यो ल त्यहाँ नेपालको भूमि अतिक्रमण छ त्यसमा कुन मुद्दामा रोकियो? अब काम गर्ने दिने नदिने मन फाटेपछि केही अहिलेका साथीहरूको पनि कमजोरी हुनसक्छ उहाँहरूको बिचमा। र मैले एउटा तपाईँहरूलाई उदाहरणका निमित्त एउटा मात्रै उदाहरण दिन चाहन्छु, काम गर्ने दिने नदिने र कमिटी प्रणाली के हो भन्ने कुरा। हाम्रो सबैभन्दा सर्वोपरि केन्द्रीय कमिटी हो, त्यसपछि हाम्रो विधान हो। यी दुईटा कुरालाई कसरी एक्का गर्न सकिन्छ भने पूर्व माओवादी साथीहरूभन्दा पूर्व एमालेका साथीहरूलाई यो कुराको अझ मन मस्तिष्कमा विचारोपण भएको होला। हामी 2051 सालको मध्यावधि निर्वाचन पश्चात एकदम मिलिजुली सरकार गर्दा 64 सालको संविधान सभाको निर्वाचन पश्चात अहिलेका वरिष्ठ नेता माधव कुमार नेपाल तत्कालीन एमालेको तर्फबाट प्रधानमन्त्रीको सिफारिस हुनुभयो र प्रधानमन्त्री हुनुभयो र पार्टी कमिटी त्यतिखेर तत्कालीन केन्द्रीय कमिटी अध्यक्ष झलनाथ खनाल हुनुहुन्थ्यो। उहाँले त्यो कमिटीको बैठक बसेर आउँदा माधव कमरेड अल्पमतमा पर्नुभयो। अल्पमतमा परेपछि ल म व्यक्ति बन्ने होइन र पार्टी पद्धतिले फैसला गरेको कुरा नै मेरो तिरोपर हुन्छ र यदि मेरो मेजोरिटी बन्दैन भने म पार्टी सरकारबाट बाहिर निस्किन्छु भनेर तपाईँको माधव कमरेड बाहिर निस्किसकेपछि झलनाथ खनाल स्वयं पार्टीको प्रधानमन्त्री हुनुभयो होइन? माधव नेपाललाई प्रधानमन्त्रीबाट बर्खास्त गरेर तपाईँको झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो भने अहिले कतिपयलाई के हो भने स्थिर सरकारका नाममा केन्द्रीय कमिटीमा सम्मानित प्रधानमन्त्रीजीको मेजोरिटी मिलेन, स्थायी कमिटीमा मिलेन, थाई कमिटी त्यो तपाईँको सचिवालयमा मिलेन भने मेरो मेजोरिटी छैन है। कार्यकर्ताले तल कार्यकर्ताको भावना मैले सम्बोधन गर्न सकिनँ र म थोरै ब्याक सरेर पनि साथीहरूलाई कसको नेतृत्वमा जाँदा यो पार्टी 2/3 बहुमत प्राप्त गर्न सकिन्छ, हामी नजिक छौँ, हामी 2/3 बहुमतको नजिक जान सकिन्छ भन्ने कुरा त प्रधानमन्त्री सोच्नु पर्ने थियो भन्ने लाग्छ मलाई। र अब हामी चुनाव अब संसद विघटनको कतिपय साथीहरूलाई के लागिरहेछ भने ताजा जनादेश लिन गाउँघरमा जानुपर्छ, नागरिकसँग जानुपर्छ, यो तपाईँहरू के गलत कुरा हो र भन्ने। ल अब मलाई भन्नुहोस्, ताजा जनादेश लिन कुनै प्रधानमन्त्री अल्पमतमा पर्छ, कुनै प्रधानमन्त्री अनि विश्वास प्राप्त गर्न सक्दिन, सङ्कट पर्यो देशमा, तब मात्रै जाने व्यवस्था संविधानले गरिएको छ र हामी 2/3 नजिकको छौँ। अब कम्युनिस्ट पार्टीले संसद विघटन गरेर 2/3 नजिक भएको कम्युनिस्ट पार्टीलाई ताजा जनादेश लिन जानुपर्छ भनेर अब हामी कति त्याइ ल्याउने? अब यो देशका काङ्ग्रेस, यो देशका राप्रपा, यो देशका क्षेत्रीय तपाईँको तराई मधेसी फोरमहरूलाई हामी पुरै मिल गर्न सक्छौँ? ल त कसैले सपना देख्नु भएको छ? सकिन्न। हामी 2051 सालको स्टेपमा आउँछौँ, हामी धेरै तल झर्दैनौँ। हामी 2051 को गिरिजाप्रसाद कोइरालाले विघटन गरेको संविधान त्यो संसद जस्तै हामी हुन्छौँ। काङ्ग्रेसभन्दा अलि तल आइपुग्छौँ। हाम्रा पनि त्यतिखेर हाम्रा नेताहरू हामीलाई केही जेल खुल्दैनन्, हामीलाई पश्चाताप हुन्छ, हामीलाई पछुतो हुन्छ। हामी उहाँहरू माथि बस्नेहरूलाई बढी यसले छुनेछ। त्यसकारण मैले तपाईँहरूसँग के कुरा राख्न चाहन्छु भने अब अहिले नयाँ जनादेशका नाममा कसैलाई सनक चल्यो भने यत्रो बहुमत प्राप्त पार्टीको नेताले सर्लकै अनि खाटा लिएर संसद हालिदिने। कहीँ राष्ट्रिय सभाको हिजो अधिवेशन चल्दै गर्दा कहीँ कसैले कुनै दलका अनि नेता कार्यकर्ताले तपाईँको यो सही हो भन्ने बोलिएर सुन्नुभयो? संविधान कानुनविदहरूले कसैले सुन्नुभयो? त्यसकारण गलत। हामी पार्टीका कार्यकर्ता भए पनि पार्टीको नेता कार्यकर्ता एकाधजना नेताहरूले गलत गरे भन्नेमा त्यसको सती जान सकिरहेको कमरेडहरू। त्यसकारण हामीले यसको एकदम मन मस्तिष्कबाट यसको प्रतिकार गर्नुपर्छ र हामी सङ्घर्षमा उत्रिनुपर्छ। अरू कुनै केपी शर्मा ओलीलाई तहलाउनु पनि होइन, कुनै कार्यकर्तालाई तहलाउनु पनि होइन, यहाँ डुङ्गु सरकार कसैलाई अलिक पाखा राखिदिनु पनि होइन। तर के हो भने संवैधानिक असंवैधानिक कदमप्रति घोर आपत्ति र यो असंवैधानिक कदम एकदम निरङ्कुश हो, यो कु हो भन्ने तरिकाले हामीले बुझेर मात्रै संसद पुनर्जीवित गर्नका लागि हाम्रा यी भेला बैठक र यसका सङ्घर्षका कार्यक्रमहरू अझ पनि निस्किन सक्छन्। त्यसकारण यो कसैलाई व्यक्ति बनाउने होइन, यो व्यक्ति बनाउनेतिर नलागौँ कमरेडहरू। हामी पार्टी बनाउने र देश बनाउनेतिर मात्रै हाम्रो यात्रा हो। त्यसकारण मैले समय अलि लगेँ र मभन्दा पछाडि नेताहरू धेरै हुनुहुन्छ। मैले आफ्ना भनाइहरू अन्त्य गर्दा आवश्यक परेको खण्डमा र अप्ठ्यारो अवस्थामा नेता कार्यकर्ता कहाँनिर उभिन्छन् त्यसको मूल्याङ्कन, त्यसको
अविवेक त्यसलाई ठाउँ ठाउँमा गएर हेर्ने पाटो, पार्टीले मूल्याङ्कन गर्ने, पार्टीले राख्ने कुरा तपाईँहरू कहीँ कतै हामी छुटिहाल्छौँ भनेर त्यो कहीँ कतै नसोच्दा हुन्छ। तपाईँहरूको उच्च मूल्याङ्कन गरिन्छ। पार्टीलाई सङ्कट परेको बेला, देश सङ्कट परेको बेला हातमा तपाईँ खुकुरी समातेर, हातमा तपाईँको मुट्ठी कसेर तपाईँहरू अगाडि जसरी अगाडि बढ्ने प्रयत्न गर्नुभएको छ। यसका निमित्त म तपाईँहरूलाई पार्टी जिल्ला कमिटीको तर्फबाट सलाम गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।